प्रमुख श्री आन्द्र विक्रम बेगाजीलाई पनि आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रो धरानको महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री मातृका भट्टराईज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रो बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको शिक्षा अध्यक्ष प्राध्यापक डाक्टर सञ्जीव शर्माजीलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। र त्यस्तै हाम्रो धरानु महानगरपालिका प्रशासन महाशाखा प्रमुख शम्भु प्रसाद पाण्डेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। त्यस्तै यहाँ उपस्थित चिकित्सा र विभिन्न सेवा समूहका स्वास्थ्यकर्मीज्यूहरू, स्वयंसेवकज्यूहरू र उपस्थित कर्मचारीज्यू र पत्रकारज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति माग्दछु। अब अतिथिहरूलाई हाम्रो मालाले स्वागत गरिदिनुहुन हाम्रो दीपा अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र अब हाम्रो राष्ट्रिय गानको कार्यक्रम रहेको छ। जनाको मृत्यु भइसकेको दुःखद खबरहरू हामीमा छ र उहाँहरूको सम्झनामा सायद शहीदहरूको सम्झनामा एक मिनट मौन धारण गर्ने कार्यक्रम रहेकोले सबैलाई सहभागी भइदिनु हार्दिक अनुरोध। महानुभावहरूलाई स्वागत गरिदिनुहुनको लागि स्वास्थ्य महाशाखा अस्पताल नर्सिङ निरीक्षक दीपा अधिकारीज्यूलाई म हार्दिक आमन्त्रण गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक राम कुमार सर। यस डेङ्गु रोकथाम तथा नियन्त्रणको लागि खटिएको चिकित्सक स्वास्थ्यकर्मी स्वयंसेवक कार्यक्रमको सम्मान कार्यक्रममा यस कार्यक्रमको अध्यक्षता गरिरहनु भएको कार्यक्रमको अध्यक्ष स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहताज्यू, विशिष्ट प्रमुख अतिथिको आसन ग्रहण गरिरहनु भएको यस धरानको महानगरपालिकाको नगर प्रमुख अर्कराज राईज्यू, त्यसै विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नुभएको धरान उपमहानगरपालिकाको नवगर उपप्रमुख ऐन्द्र विक्रम बेगाज्यू, यसरी नै विशिष्ट अतिथिको आसन ग्रहणमा रहनुभएको प्रमुख प्रशासकीय अतिथि मातृका भट्टराईज्यू र विशिष्ट अतिथिकै आसनमा रहनुभएको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्राध्यापक डाक्टर सञ्जीव कुमार शर्माज्यू र अतिथिको आसन ग्रहणमा महाशाखा प्रशासन महाशाखा प्रमुख शम्भु प्रसाद पाण्डेज्यू,
उपस्थित हुनु भएको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको चिकित्सक ज्यूहरू केएचडीसी प्रोग्रामसँग आबद्ध हुनु भएको चिकित्सक र स्वास्थ्यकर्मी साथीहरू र कोशी प्रदेश अन्तर्गत कोशी मन्त्रालयबाट प्रदेश मन्त्रालयबाट पनि आउनु पाल्नु भएको डाक्टर साहब ल्याब टेक्निसियन र सम्पूर्ण धरान उपमा नगरपालिका अन्तर्गतको स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्यकर्मी पक साथीहरू र यहाँ उपस्थित पत्रकार ज्यूहरू र सम्पूर्ण महानुभावहरूलाई यस कार्यक्रममा यहाँहरूको उपस्थितिको लागि एकदमै स्वागत भन्न चाहन्छु र यहाँहरूलाई न्यानो अभिवादन गर्न चाहन्छु। अब यो डेङ्गुको बारेमा डेङ्गु महामारी भएर हाम्रो धरान आक्रान्त भएको अवस्थामा यहाँहरू उपस्थित महानुभावहरूले आफ्नो ठाउँबाट डेङ्गु रोकथाम तथा नियन्त्रणको लागि कोही प्रत्यक्ष सिफ्ट ड्युटीमा अवरात्र खटिएर बिदाको दिन पनि नभने प्रत्येक दिन खटिएर कसैले समन्वयकारी भूमिका खेलेर कसैले सर्च एन्ड डिस्ट्रोयमा अभियानमा संलग्न भएर सबैले आफ्नो ठाउँबाट यहाँहरूले जुन भूमिका निर्वाह गर्नुभएको छ त्यसको लागि हामी धरान उपमहानगरपालिका एकदमै आभार व्यक्त गर्न चाहन्छौँ र यस कार्यक्रममा यहाँहरूले धरान उपमहानगरपालिकाको निमन्त्रणालाई स्वीकार गरेर पाल्नु भएकोमा पनि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब हामी सबैजनालाई थाहा भएकै अवस्थामा अब डेङ्गु 2004 सालमा चितवनमा एकजनाबाट सुरु भएको अवस्थामा अहिले 2023 सालमा आएर धरानमा मात्रै 16,000 भन्दा बेसीजना सङ्क्रमित भइसकेको अवस्थामा नेपाल अधिराज्यभरि जम्मा 15 जना मृत्यु भएकोमा धरानमा मात्रै 13 जनाको मृत्यु भएको अवस्थामा अहिले तत्कालको अवस्थामा सङ्क्रमणको दर चाहिँ हिजोको तुलनामा केही कम भएको हो जस्तो देखिए तापनि यसको जोखिम चाहिँ पूर्ण रूपमा घटि नसकेको अवस्थामा हामीहरूले आफ्नो ठाउँबाट गर्ने जिम्मेवारी आफ्नो ठाउँबाट निर्वाह गर्नुपर्ने कर्तव्य भूमिकाहरू यथावत छँदै नै छन्। यसमा हामी सबैजना सचेत नै छौँ भन्दै आफ्नो भूमिका अझ पनि हामीले जारी राख्नेछौँ। सचेत र यहाँहरूले गर्नुभएको साथ सहयोगलाई धेरै धेरै धन्यवाद र स्वागत गर्दै यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा फेरि पनि स्वागत भन्दै मेरो शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। धन्यवाद एकदम संसारक। यस्तै गरी यो डेङ्गु रोकथाम तथा नियन्त्रणको लागि खटिएका चिकित्सक स्वास्थ्यकर्मी तथा स्वयंसेवकहरूको सम्मान कार्यक्रमका अध्यक्ष एवं स्वास्थ्य महाशाखाका प्रमुखज्यू, यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकारीज्यू, हाम्रो बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका पूर्व भिसी पनि भनौँ अहिले रेक्टर हाम्रो डाक्टर सञ्जीव शर्मा डाक्टर साहब, यस कार्यक्रममा प्रदेश स्वास्थ्य मन्त्रालयबाट आउनुभएका प्रतिनिधि हुनुहुन्छ होला प्रतिनिधिज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा स्वास्थ्यसँग सम्बद्ध रहनुभएका स्वास्थ्य महाशाखाका सम्पूर्ण कर्मचारी साथीहरू, डाक्टर साहबहरू, अन्य स्वास्थ्य स्वयंसेविकाका प्रतिनिधिहरू सम्पूर्णमा म नमस्कार अभिवादन टेक्न चाहन्छु। वास्तवमा आज धरानले एउटा महामारीसँगको लडाइँमा जित हासिल गरेको छ भन्छु म। यो बिचमा थुप्रै प्रश्नहरू उठे, यद्यपि हामी सब धरानवासीहरू एकताबद्ध भएर आफ्नो ढङ्गबाट आफ्नो सेक्टरबाट डेङ्गु महामारीको प्रतिरोध गऱ्यौँ, प्रतिवाद गऱ्यौँ, होइन र अहिले सकिसकेको त छैन चल्ला अझै, तर हामी एउटा चाहिँ नि केही नियन्त्रणको अवस्थासम्म हामी आएका छौँ। मलाई लाग्छ अझै यो अब निर्मूल हुन त समय लाग्छ नै, तर एउटा नियन्त्रणकै स्तरसम्म रहेको कुरा हामीले अनुभूत गरेका छौँ। विशेष गरेर अब डेङ्गुको कारणले गर्दा मृत्यु हुनेको सङ्ख्या 13 भएको कुरा हामीलाई
अब सर्वविदित छ जानकारी नै छ त्यसमा पनि डेंगुकै प्रपर बिरामीको कारणले गर्दा मर्नेको संख्या 2 हो र बाँकी अन्य बिरामी र डेंगुको कारण भनेर चाहिँ हामीले 13 भनेका छौ अब यस्तो अवस्था छ कि एक पटक चाहिँ धरान चाहिँ नेपालकै एउटा यस्तो डेंगुको इबी सेन्टर हो यही नै हो भनेर चाहिँ व्यापक प्रचार भयो तर आज त्यो चीज हामी चिरफार गर्न सफल भएका छौ यसमा चाहिँ अघि पनि मैले भने प्रदेश सरकारको पनि स्वास्थ्य मन्त्रालयको पनि निकै सामाजिक विकास मन्त्रालयको निकै ठूलो भूमिका रहेको थियो अब हाम्रो धरानको महानगरपालिकाका स्वास्थ्य कर्मचारी साथीहरू अब रात र खटिनु भयो हैन रात दिन हामी खट्यौ हैन अब बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका डाक्टरहरूको पनि उत्तिकै भूमिका र योगदान रह्यो त्यो हाम्रो सबैको कुल योगबाट अहिलेको नियन्त्रण सम्म हामी आएका छौ अब निर्मूल त अहिले हुँदैन नि त्यो निर्मूल अभियान पनि चल्ला त्यसले गर्दाखेरि यो अभियानमा हामी जुन जुन ठाउँबाट जसरी हामी शरीर भयौँ खट्यौँ अब यो खटाइलाई विशेष गरेर धरानको महानगरपालिकाको तर्फबाट एउटा चाहिँ धन्यवाद ज्ञापन गर्ने खट्नु भन्ने कर्मचारी साथीहरूलाई सम्मान गर्ने एउटा चाहिँ सल्लाह बमोजिम हामीले यो कार्यक्रमको आयोजना गरिएको छ वास्तवमा हामी यस्तो महामारीको बेला चाहिँ सबैभन्दा बढी समस्याहरू पहिले हामीले कोभिडको बेला पनि हामीले देखेका थियौँ भएका थियौँ होइन कोभिडको बेला पनि सबैभन्दा बढी जोखिम तर जानै पर्ने भिड्नै पर्ने जिम्मा र दायित्व चाहिँ स्वास्थ्य सेक्टरका चाहिँ नि कर्मचारी साथीहरू डाक्टर साहबहरूलाई हुँदो रहेछ हेर्नुहोस् कोभिड डर लाग्दो छ नि तर बिरामी हेर्नै पर्यो कोभिड डर लाग्दो थियो नि गएर बिरामी हेरचाह गर्नै पर्यो औषधि दिनै पर्यो पुग्नै पर्यो सबै गर्नै पर्यो डेङ्गु महामारी हो डेङ्गु चाहिँ नि खतरनाक हो डेङ्गु लाग्यो भने बिरामी भइन्छ भने थाहा हुँदा हुँदै पनि टाउको दुख्दा दुख्दै पखाला लाग्दा लाग्दै पनि अब खट्नुपर्ने होइन कस्तो सेना होइन एक खालको सेना भयो एक खालको सेना भनौँ होइन यस्तो लडाइँमा लड्ने यो खालको सेना चाहिँ खतरनाक छ थाहा छ यो खतरा हो जानुपर्ने होइन अब अरू सेनाहरूले त लडाएको सेनाहरूले त भाग्न पनि पाइयो छल्न पनि पाइयो नाट्न पनि पाइयो गएर चाहिँ नि फौज लिएर अतिरिक्त प्रतिरिक्त डाँडामा चढेर गएर फर्केर आयो भन्न पनि पाइयो तर यो लडाइँ त गएर पुग्नै पर्ने त तैपनि तपाईँहरू चाहिँ एकदम यो चाहिँ नि डेङ्गु नियन्त्रणको अभियानमा तपाईँहरू सहयोग गर्नुभयो साथ दिनुभयो लाग्नुभयो हामी लाग्यौँ यो सफल नै भएको छ र यसमा तपाईँहरूलाई चाहिँ फेरि पनि म भन्छु अब नगर प्रमुखजीले पनि के विषयवस्तु राख्नु होला अरू हाम्रो विशिष्ट अतिथिहरूले पनि के विषयवस्तु राख्नु होला यो अभियान वास्तवमा यो अभियानले एउटा चाहिँ परिणाम चाहिँ निकालेकै छ है परिणाम निकालेकै छ र यसरी जाउँ सबै उत्साही भएर जाउँ खुसी भएर जाउँ होइन अब यहाँ कतिपय साथीहरूलाई अलि बढी पेलान भएको कुरा अलि बढी दुःख पाएका कुराहरू पनि गर्नुभयो हामी सुन्थ्यौँ दायाँ मायाबाट के सिधै नभने फेरि तपाईँहरूको कुराहरू त आउँछ नि अलि बढी दुःख भयो अलि बढी चाहिँ नि यस्तो भयो अब यस्तो बेला भयो होइन हामीलाई पनि थाहा छ हेर्नुहोस् होइन मैसँग गाडीमा कतिवटा 7-8 बजीसम्म चाहिँ नि ब्लड तान्दै हिँडेकै हो ट्याब्लेट बाँड्दै हिँडेकै हो मेयर साहबसँग चाहिँ नि अब 5 कटेपछि चाहिँ नि झोला बोकेर चाहिँ नि त्यो लार्वा खोज्दै हिँड्नु परि नै हाल हेर्नुहोस् यसो हेर सधैँ 10-5 बस्नेलाई त अब भने 5-6-7 बजीसम्म हिँड्दाखेरि त हेर्नुहोस् त्यस्ता परेजहरू अहिले राति 12 बजीसम्म पालो ड्युटीमा चाहिँ माथि छालाचोकमा तपाईँहरू रहनुभयो अरू थुप्रै यस्ता बिदाको समय पनि नभनिकन हामी लाग्यौँ होइन यो कष्ट चाहिँ के गर्दा हामीले खेप्यौँ त के को लागि भन्दाखेरि मानवताका लागि समाजका लागि राष्ट्रका लागि नगरका लागि आम धरानवासी नागरिकका लागि आफ्ना लागि धर्मका लागि पनि भनेर पुण्य काम पनि त भयो नि त यताखेरि होइन भन्ने कुरा म तपाईँहरूको माझमा राख्दै तपाईँ खट्नुहुने सम्पूर्ण कर्मचारी साथीहरू स्वास्थ्यकर्मी साथीहरू स्वयंसेवक साथीहरूलाई विशेष गरेर धरानको महानगरपालिकाको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद सलाम अभिवादन टक्राउँदै मेरो भने यही अन्त्य गर्छु हस् नमस्कार अभिवादन अबको कार्यक्रम पनि मन्तव्यकै कार्यक्रम रहेकोले आफ्नो छोटो मन्तव्य राखिदिनुहुन बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट अध्यक्षज्यू मेयरज्यू उमेरज्यू डेङ्गुको बारेमा धेरै भनिराख्नु पर्दैन होला हामी फेरि डाक्टरले त्यो रोगको बारेमा अरू केही कुरा गर्नै जान्दैनौँ एउटा समस्या छ त्यो पनि भाषा नमिलाइ नमिठो तरिकाले बोल्न सक्छौँ माफी गर्न चाहन्छौँ सुरुमै तर एउटा कुरा पहिला पनि हामीले कोभिड महामारीको बेलामा सिकेकै हो उपमेयरज्यूले भनेर पनि जानुभयो त्यतिखेर मैले एउटा कुरा गर्थेँ कि युद्धकालीन अवस्थामा
आफ्नो सिपाहीलाई नाखुस बनाउनु हुँदैन। वार टाइममा चाहिँ यदि आर्मीहरू नै खुसी भएनन् भने कसले लड्दिने हो? हामी त हाकिमहरू पऱ्यो, माथि बसेर यसो गर्ने र उसो गर्ने पोलिसी बनाउने, अनि तल लड्ने चाहिँ हाम्रो एक्चुअली फिल्ड वर्क त जाने त यहाँ बसिरहनु भएको यहाँहरू हुनुहुन्छ, नदेखेको अरूहरू हुनुहुन्छ। र सर्वप्रथम त यहाँहरूलाई म मेरो तर्फबाट बिपी कोइराला स्वास्थ्य विज्ञानको तर्फबाट र नगरपालिकालाई सहकार्यको लागि धन्यवाद दिँदै आभार व्यक्त गर्न चाहन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद र आभार छु। यसमा धेरैजना खटिनु भयो, तर म एकजना मान्छेको नाम चाहिँ बिपीको हकमा या केएचडिसीको हकमा भन्नु लिन चाहन्छु, मोजेस चौधरीजी आउनु भएको छ। उहाँ भनेको कहिले मैले सुनेको छैन। यहाँ पनि जति दिन यो चल्यो, पहिलो दिनदेखि अन्तिम दिनसँग एक दिन पनि नबिराई उहाँ आउनुभयो। अरू त बरु हामी यसो पालो पिलो आउँथ्यौँ, होइन? त्यही भएर कोही कोही हाम्रा सिपाही यस्तो पनि हुनुहुन्छ, भोक प्यास पनि उहाँहरूलाई लाग्दैन, काम भनेपछि गरेको गरै गर्नुहुन्छ। त्यस्तै अहिले तपाईँहरूले सुन्नुहुन्छ बिपी कोइरालाको बारेमा के निस्किन्छ, कता कता, कहिले के फेसबुकमा, कहिले के। तपाईँहरूले पनि आज मैले नगर प्रमुखज्यूलाई धन्यवादसहित भन्न चाहेको के भने, हामी अस्तिको दिन मन्त्रालयमा थियौँ, हामी चारैजना पदाधिकारी गएछौँ, त्यहाँ पनि हाम्रो नगर प्रमुखज्यूले केही कुरा राख्नुभएका कुराहरू आएका छन् र बिपीको बारेमा त्यसै गरी सबैले पहल गरिदिनु हुन पनि अरूलाई पनि अनुरोध गर्दै उहाँलाई धन्यवाद दिन चाहन्छु। तर आज त्यहाँ हाम्रा चाहिँ बिपी अस्पताल चलाउने जुन सिपाही भन्छौँ हामी, वार टाइम सिपाही, त्यहाँ पनि एक किसिमले हामी सिपाही नै हुने, बिमारीसँग लडिरहेछौँ यमराजसँग, त्यहाँ धेरै कुराहरू बाहिर आउँछन्। अफकोर्स न्युज भने यस्तो चिज हो जुन नर्मल हुन्छ त्यो आउँदैन, एउटा भनाइ छ नि, कुकुरले मान्छे टोको भने न्युज हुँदैन, मान्छेले कुकुर टोको भने मात्रै न्युज हुन्छ भने जस्तो, त्यो नर्मल कुराहरू जुन भइरहेछ त्यो न्युजमा आउँदैन। अलिकति केही नराम्रो भयो भने नै त्यो न्युज हुने हो, त्यसलाई चाहिँ हामीले सुध्रिने मौकाका रूपमा पनि लिन्छौँ। तर त्यो सँगसँगै एउटा कुरा चाहिँ यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छौँ के भने, हाम्रो त्यहाँका सिपाहीहरू, कर्मचारी, डाक्टर, नर्सहरू जुन अस्पतालमा त उहाँहरू नै हो नि त सिपाहीहरू, उहाँहरू केही समस्यामा हुनुहुन्छ। यहाँहरूलाई थाहा होला, 8-9 वर्षदेखि हाम्रो प्रमोसनहरू भएको छैन, त्यो भनेको सँगै साथी भएर प्रोफेसर भएर पनि ठुलो भइसक्यो, आफू चाहिँ धेरै तल्लो तहमा बसिरहनु भएको छ। 15 वर्षदेखि कर्मचारीज्यूहरूको सहयोग छैन, यस प्रमोसन भएको छैन, र त्यो सिलसिला हुँदै गर्दा मलाई लाग्छ हामी धरानवासी भएको नाताले पहलहरू हुन जरुरी छ जस्तो मलाई लाग्छ। किनभने युद्धको बेलामा सिपाहीहरू दुखी भयो भने त्यो लडाइँ राम्ररी लड्नै सक्दैन, मनोबल उहाँको उच्च हुँदै हुँदैन। सिपाहीको मनोबल उच्च राखेर जसरी लडाइँ लडिन्छ, त्यस्तै अस्पतालहरूमा पनि स्वास्थ्य कर्मीहरू, त्यहाँको सपोर्टिङ स्टाफहरू, जस्तै आर्मीमा वारको बेलामा आर्मीलाई खाना पुर्याउने मान्छे पनि चाहिन्छ नि, लड्ने मात्रै मान्छे भएर हुँदैन, त्यस्तै सम्पूर्ण सबैजनालाई चाहिँ त्यो उच्च मनोबल राख्नलाई, उहाँहरूको लागि प्रमोसनको हकितको लागि हामीहरूले केही गर्नुपर्ने बेला भएको छ। र यहाँहरूलाई पनि र नगर प्रमुखज्यूलाई पनि उहाँले पनि चासो देखाइदिनु भएकोमा धन्यवाद दिँदै, र यो डेङ्गुले हामीलाई सिकाएको कुरो चाहिँ सहकार्य गर्यो भने हामीले धेरै कुराहरू फत्ते गर्न सक्ने रहेछौँ भन्ने पनि बुझेको छु। र त्यही सिलसिलामा अगाडिका दिनमा पनि यदि हामी केही त्यस्तो सहकार्य गर्न खोज्यौँ भने पक्कै पनि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सँगै रहनेछ भन्ने यही दुई आफ्नो कुरा राख्दै बिदा माग्छु। धन्यवाद। यो डेङ्गु रोग नियन्त्रणको लागि खटिनुभएका स्वास्थ्य कर्मी, चिकित्सक एवं कर्मचारीहरूलाई स्वागत सम्मान गर्नको लागि आयोजित यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका स्वास्थ्य महाशाखा प्रमुखज्यू, कार्यक्रमका प्रमुख अतिथि नगर प्रमुखज्यू, यस कार्यक्रमका विशेष अतिथि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका शिक्षा अध्यक्षज्यू र उपस्थित हुनुभएका सम्पूर्ण सहकर्मी साथीहरू एवं चिकित्सकहरू, यो डेङ्गु रोग नियन्त्रणको सन्दर्भमा
धरानमा केही समयदेखि अब नगर प्रमुखज्यूको एकल प्रयासमै पनि नगरपालिका लागिरहेको थियो तर पछिल्लो चरणमा आएपछि यसले अलिकति विकराल रूप लिँदै गइसकेपछि हामीले अन्य सहसहयोग पनि अपेक्षा गऱ्यौँ र त्यसै क्रममा अब सर्वप्रथम त हामीले प्रदेश सरकारसँग अलिकति बढी सहयोगको आशा गरेका थियौँ केही सहयोग त प्राप्त भयो तर जुन अनुपातमा हामीले सहयोग पाउँथ्यौँ पाउन सकेनौँ र पछिल्लो चरणमा बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट हामीले स्वास्थ्य कर्मी सहितको जुन सहयोग पायौँ त्यसले हामीले हाम्रो काम अघि बढाउन निकै ठुलो सहयोग र हौसला मिल्यो र हाम्रो साथीहरूले निकै सपोर्टको फिल गर्नुभयो र यसको लागि त म सर्वप्रथम नगरपालिका तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो स्वास्थ्य जस्तो महामारी हामी जस्तो अविकसित मात्रै होइन विकसित लोकहरूमा पनि भिन्न रूप र प्रकारमा आइरहँदो रहेछ हामीले केही समय अगाडि कोभिडको समस्या झेल्यौँ संसारभरिका 101 भन्ने विकसित मुलुकहरूले पनि त्यसबाट पार पाउन सकेनन् भने हामी अलिक विकासको चढमै रहेका र स्वास्थ्य सम्बन्धी समस्याहरू झेलिरहेका मुलुकहरूलाई त्योदेखि बाहेकका साना साना समस्याहरूले पनि जस्तो सुन्छु कहिलेका हामी कालीकोटमा झाडा पखालाले यति मान्छे मरे अरे जुम्लामा यो भयो अरे भन्छौँ र त्यस्तो स्वास्थ्य सम्बन्धी प्रकोप आइरहँदाखेरि र मलाई लाग्छ यहाँ जुन धरानको ओरको रूपमा रहेको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान छ त्योबाट हामीले सहयोग पाउनेछौँ र उसँग सहकार्य गर्ने अवसर फेरि पनि मिल्नेछ यस अर्थमा भनेको कि त्यो अवसर आओस् त मिल्यो भन्नु खोजे होइन त्यस्तो अवस्था आउँदाखेरि त्यस्तै सहयोग सद्भाव पाउनेछौँ भन्ने मैले अपेक्षा गरेको छु र साथै सो कार्यमा अवरात खटिनुभएका कर्मचारी साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु किनभने हामी सामान्यतः कर्मचारीहरू 10-5 को सोचाइले आइरहेका हुन्छौँ तर यस्तो बेलामा त्योदेखि अतिरिक्त समय पनि बिनै कुनै सुविधा हामीले थप कुनै सुविधा दिन सकेनौँ नगरपालिकाको आर्थिक अवस्था कारणले गर्दाखेरि पनि हामीले चाहना हुँदाहुँदै पनि कतिपय अवस्थामा मेरो साथीले त्यो कुरो उठाउनु भएछ मलाई के गर्न सकिन्छ कि भन्ने कुरो तर हाम्रो आर्थिक अवस्था अहिले यस्तो छ गत वर्ष पनि हामीले लक्ष्यअनुसार आँसु पनि उठेन र सङ्घीय सरकारबाट आउने रकम पनि त्यो अनुसार आएन त्यसले गर्दा समग्रमा हाम्रो चाहिँ बजेट चाहिँ घाटाकै रूपमा गयो भन्दा पनि हुन्छ त्यसले गर्दाखेरि हामीले कर्मचारी साथीहरूलाई जो बिहानबेलुका खट्नुभयो घराइ समस्या थाँती राखेर पनि आउनुभयो उहाँहरूलाई धन्यवादका 2 शब्द दिनु बाहेक अरू गर्न सक्ने अवस्था रहेन तथापि त्यति हुँदाहुँदै पनि उहाँले जुन लगनका साथ खट्नुभयो र अहिले केही हदसम्म पनि डेङ्गु नियन्त्रणको उसमा आएको छ यसको लागि सबैलाई हार्दिक धन्यवाद दिँदै र आउने दिनमा पनि यो सहयोग सहकार्य कायम रहनेछ भन्ने आफ्नो भाव व्यक्त गर्दै बिदा हुन्छु धन्यवाद सर व्यापारिक पूर्वाधार बहुसांस्कृतिक आवासीय समृद्ध सहर धरानपुर महानगरपालिका नगर कार्यपालिका कार्यालय सम्मान पत्र धरानपुर महानगरपालिकामा तीव्र रूपमा फैलिरहेको डेङ्गुको सङ्क्रमण रोकथाम परीक्षण उपचार परामर्श लगायत स्वास्थ्य सेवाहरू प्रदान गर्नका लागि धरानपुर महानगरपालिकाद्वारा विभिन्न स्थानहरूमा सञ्चालित डेङ्गु रोग उपचार केन्द्रहरूमा तपाईँ डट पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ भनेछ र यसमा चाहिँ हाम्रो डेङ्गु उपचार केन्द्रमा तपाईँ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका शिक्षा अध्यक्ष प्राध्यापक डाक्टर श्री सञ्जीव शर्माज्यूलाई पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ भनेर एउटा छ यो चाहिँ स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहता धरानपुर महानगरपालिका मातृका भट्टराई प्रमुख प्रशासकीय अधिकृत धरानपुर महानगरपालिका श्री आइन्द्र विक्रम बेगा उपप्रमुख धरानपुर महानगरपालिका श्री हर्गराज राई नगर प्रमुख धरानपुर महानगरपालिका भनेर उहाँहरूको हस्ताक्षरबाट चाहिँ यो सम्मान पत्र जारी गरिएको छ र यो वितरण गरिदिनु होला हाम्रो नगर प्रमुखज्यूलाई उहाँहरूले अनुरोध गर्दछु र लिइदिनु हुन सञ्जीव शर्माज्यूलाई उहाँहरूले अनुरोध गर्दछु त्यस्तै नवीन कुमार राईज्यू Elina Rai
Yasoda Lingbu, Sarita Rai, Chetana Kumari. Sarat Bastola, Nepali, Dr. Subhish Yadav,
डाक्टर अरुणा गौतम, डाक्टर सुरेश यादव, डाक्टर सुरेश यादव, सवारी चालक शंकरमान तामाङ, मेडिकल अधिकृत कोशी प्रदेश स्वास्थ्य मन्त्रालय काठमाडौँ का डाक्टर कोशिश पराजुली ज्यू, स्टाफ कोशी प्रदेश स्वास्थ्य मन्त्रालय श्री अनिशा भट्टराई, अमित सुस्मिता राय, कोई प्रतिनिधि हुनुहुन्छ भने लिन दिँदा हुन्छ, विनोदा राय, सम्झना राय, ल्याब टेक्निसियन देवी गोला सत्य विज्ञान प्रतिष्ठान स्वरूप कार्की, अमित कडा हुनुहुन्न, धन्यवाद उद्घोषणजीलाई, यो डेङ्गु रोकथाम तथा नियन्त्रणका लागि खटिएका चिकित्सक स्वास्थ्यकर्मी तथा स्वयंसेवक सम्मान कार्यक्रमका सभाध्यक्ष, कार्यक्रममा उपस्थित धरानु महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत, बिपी अस्पतालका हाम्रा सञ्जीव सर, स्वास्थ्य महाशाखा प्रशासन महाशाखा लगायतका कर्मचारी साथीहरू र उपस्थित सम्पूर्ण स्वास्थ्यकर्मी, डाक्टर साहबहरू, नर्सहरू लगायत सम्पूर्ण पत्रकार साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। हामी
विभिन्न खालका प्रकोपहरू विपदहरू महामारीहरू नचाहँदा नचाहँदै पनि भोग्दै भोग्दै जीवन जिउनु पर्ने बाध्यता छ बेला बेला यस्ता रोगहरूबाट हामी पीडित हुने गरेका छौँ वरपर हामीलाई चाहिँ नि कोरोनाले अत्यन्त धेरै आक्रान्त बनाएको थियो यसपालि नचाहँदा नचाहँदा पनि डेङ्गुले हामीलाई थुप्रै सता भन्न चाहिँ त्यसलाई डेङ्गी भन्दो रहेछ तर डेङ्गु डेङ्गु भन्ने बानी भयो अब त्यो महामारीबाट बच्नका लागि हामीले पर्याप्त प्रयास गर्यौँ हाम्रो स्रोत साधन समय र अधिकार यी चारवटा कुराले भ्याएसम्म हामीले चाहिँ प्रयास गरेकै अझै पनि गरिरहेकै छौँ अझै पनि हामी बेलुकी पख कहीँ कतै लार्वा भेटिन्छ कि भनेर सर्च एन्ड डिस्ट्रोयमा निस्कन्छौँ यहाँहरूबाट यसपालिको यो चाहिँ नि महामारीबाट चाहिँ नगरवासीलाई बचाउनका लागि अहोरात्र सहयोग मिलेको छ हामीलाई त्यसका लागि म हाम्रा डाक्टर साहब सञ्जीव सर लगायत उहाँका टोली प्रदेशका टोली चाहिँ नि हाम्रो धरानुभ महानगरपालिकाका स्वास्थ्य महाशाखाका टोली लगायत सम्पूर्ण टोलीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु अब त्यो होस् होस् त्यो ब्यानर होस् होस् भयो अब पढ्दैन होस् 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 त्यसलाई अल्मलाउँछ अब यहाँहरूले सहयोग नगरिदिएको भएदेखि अब हामीले चाहिँ नि सामाजिक चेतना छरेर यसो गरौँ उसो गरौँ मात्रै भनेर हुँदैन थियो त्यसले गर्दाखेरि दुईवटा साइडबाट हामी गयौँ भन्ने मलाई लाग्छ एउटा चाहिँ रोकथामको लागि हामी कराएको कराएकै गऱ्यौँ होइन हाम्रो कार्यक्रम सामाजिक चेतना यो सरसफाइ सम्बन्धी सामाजिक चेतना छर्नको लागि पनि तीव्र गतिमा भइरहेको थियो भने यतापट्टि विराम भइसकेका सङ्क्रमितहरूलाई कसरी चाहिँ स्वास्थ्य लाभ गराउने त भन्ने किसिमको काम यहाँहरूबाट भइरहेको थियो त्यो दोस्रो क्याटेगोरीको काम गर्न चाहिँ अब म जस्तो नन टेक्निकल पर्सनले सक्दैन होइन म ज्ञान चेतना छर्न सक्छु सामाजिक राजनीतिक चेतना छर्न सक्छु तर प्राविधिक पक्ष भनेको चाहिँ यहाँहरू जस्तो एक्सपर्टहरूबाट मात्रै सम्भव हुने भएको कारणले गर्दाखेरि तपाईँहरूले सहयोग गर्नुपर्ने अनिवार्यता पनि थियो यहाँले गर्नुभयो म बिपी अस्पताललाई पनि धन्यवाद दिन चाहन्छु त्यहाँबाट थुप्रै सहयोग हामीले प्राप्त गरेका छौँ त्यसै गरी जिल्ला स्वास्थ्य कार्यालय र सम्बन्धित पदाधिकारीज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु प्रदेश सरकारलाई पनि म धन्यवाद दिन चाहन्छु र केन्द्र सरकारले पनि केही हामीले सहयोग गर्नुभएको थियो उहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र आजको यो सम्मान कार्यक्रममा उहाँहरूलाई पनि शब्दद्वारा म सम्मान व्यक्त गर्न चाहन्छु र यस्ता कठिन समयहरूमा हामी सबैले अझ बेटर तरिकाले चाहिँ नि बेटर प्रिपरेसनका साथ चाहिँ नि आगामी दिनहरूमा पनि काम गर्न सकौँ यहाँहरूलाई हामीले एउटा सानो कागजको टुक्रा दिएका छौँ जीवनमा के रहेछ भने जीवन भनेको चाहिँ मलाई लाग्छ जीवन भनेको चाहिँ काम जस्तो लाग्छ है हामीले जीवनमा धेरैवटा कामहरू गरेका हुन्छौँ र ती कामहरू पनि कुनै चाहिँ अत्यन्तै महत्त्वपूर्ण कामहरू हुँदो रहेछन् जस्तो मलाई लाग्छ त्यस्तै एउटा अत्यन्तै महत्त्वपूर्ण काम तपाईँहरूले धरानवासीको स्वास्थ्यको लागि गरिदिनु भएको कुराको सम्झना तपाईँलाई बुढेसकालमा पनि दिलाउने खालको गरी एउटा सानो होइन पिस अफ लेटरमा होइन पिस अफ पेपरमा हामी तपाईँहरूलाई एउटा कुरा दिएका छौँ सम्मानपत्र भनौँ या जे भनौँ त्यसलाई तपाईँहरूले राख्नु होला र पछि गएर तपाईँहरूलाई पनि साँच्चै त्यो हेर्दाखेरि हो धरानमा यस्तो भएको थियो त्यतिखेर चाहिँ हामीले सहयोग गरेको भन्ने खालको काइन्ड अफ होइन मेमोरी चाहिँ रहोस् भन्न चाहन्छु र वन्स अगेन धेरै धेरै यहाँहरूलाई धन्यवाद दिँदै र यहाँहरूले गर्नुभएको अतुलनीय सहयोगको कदर गर्दै मेरो विचार यति नै राख्न चाहन्छु
यहाँ सबैको जय होस्, हामी सबैको भलो होस्। धन्यवाद। प्रमुख अतिथि एवं धर्मनिर्माण प्रज्ञाका नगर प्रमुख श्री हरकराज राईज्यू, त्यस्तै गरेर प्रमुख प्रशासकीय अतिथि श्री मात्रिका भट्टराईज्यू, त्यस्तै डिपी कला स्वास्थ्य विज्ञान प्रतिष्ठानका शिक्षा अध्यक्ष प्राध्यापक डाक्टर सञ्जीव कुमार शर्माज्यू लगायत यहाँ उपस्थित हुनुभएका प्रदेश स्तरबाट आउनुभएका सहयोग गर्नुहुने डाक्टर साहबहरू, नर्सहरू, स्वास्थ्य महाशाखा अन्तर्गतका स्वास्थ्य कर्मी साथीहरू, स्वसफाई कर्मीहरू, वातावरण महाशाखाका प्रमुखज्यू लगायत हाम्रो प्रशासन महाशाखा प्रमुखज्यू लगायत यहाँ संस्थाकर्मी मित्रहरू लगायत यहाँ उपस्थित हुनुहुने सम्मानित हुनुहुने सम्पूर्ण साथीहरू, वास्तवमा स्वास्थ्य कर्मीहरूले विगत लामो इतिहासदेखि नै हामी हेर्दै आइरहेका छौँ। जुन बेला 10 वर्ष जनयुद्ध कार्यक्रम थियो त्यतिखेर मतलब गाउँ गाउँमा कुनै पनि हडताल नरहे तापनि स्वास्थ्यको युनिट एउटा खडा भएर मतलब राजनीतिक संयन्त्रसँग काम गरेर सर्वदलीय सरकार जुन मतलब संयन्त्रबाट गठन थियो त्यसमा पनि एकजना प्रतिनिधि रूपमा काम गर्दै आएको म स्मरण गर्न चाहन्छु। त्यस्तै गरेर COVID-19 समयमा पनि सबै मतलब निकायमा सार्वजनिक विदा दिँदा पनि स्वास्थ्य कर्मीहरू मतलब 24 घन्टा अहोरात्र खटिरहेको र कतिजनाको दुःख मृत्यु पनि भएको कुरा पनि सम्झाउन चाहन्छु। र हालै धरारूपमा नगरपालिकामा फैलिरहेको डेङ्गुको सङ्क्रमणमा जुन बेलामा बिपी कला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मतलब कुर्स मतलब बेडको अवस्था बेडमा बस्ने अवस्था थिएन, भुइँमै राखेर उपचार गर्नुपर्ने खुट्टा टेक्ने ठाउँ थिएन र समी सम्पूर्ण रूपमा अनि मतलब प्राइभेट क्लिनिकहरूमा पनि सामग्रीको अभाव हुने र धेरै महँगो हुने उपचार राम्रोसँग प्रोटोकल अनुसार नपाउने भन्ने अवस्था आइरहेको बेलामा हामीले धरा रूपमा नगरपालिकाले विभिन्न निकायहरूसँग विभिन्न राष्ट्र विज्ञान प्रतिष्ठान प्रदेश मन्त्रालय सङ्घीय सरकार र अन्य विभिन्न सङ्घीय संस्थाहरूसँग समन्वय गरेर सञ्चालनमा ल्याइएका शिविरहरूबाट हामीले स्वास्थ्य सेवाहरू प्रदान गर्यौँ। जसले गर्दाखेरि नागरिकहरूको स्वास्थ्य सेवा प्राप्त गर्ने कुरामा सहज सरल गुणस्तरीय र प्रभावकारी सेवाहरू पाइरहेको अवस्था थियो भने हालै धेरै जो स्वास्थ्य संस्थाहरूमा हामीले उक्त शिविरहरू बन्द गरिसकेको अवस्था छ, किनभने यो धेरै अहिले डेङ्गुको सङ्क्रमण धेरै कम भइसकेको अवस्था छ र फाटाफुट्टो रूपमा हामीले देखिरहेका छौँ। र हामीले विभिन्न स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अझै पनि हामीले सुरुदेखि एकै अवस्था किन सहयोग पनि पाइरहेका छौँ, हामीले सहयोग पनि गरिरहेको अवस्था छ। हामीले हिजो मात्रै पनि 500 थान टेस्ट किट पठाइदिएका छौँ र 3-4 गाडी पनि पठाएको छौँ। हामीले त्यहाँबाट पनि धरानको आम नागरिकहरूलाई मतलब अझै पनि सङ्क्रमण कहिले रहेको कारणले त्यहाँबाट विभिन्न स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट नागरिकहरूको सर्व परीक्षणको लागि हामीले डेङ्गुको टेस्ट किटहरू उपलब्ध गराइरहेका छौँ र उहाँहरूले सहयोग गरिराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ यस कार्यक्रममा उपस्थित हुनुभएर सम्मानित हुनुहुने सम्पूर्ण चिकित्सक नर्स लगायतका महानुभावहरूलाई म हार्दिक बधाई पनि दिन चाहन्छु र यस किसिमको कार्यक्रम अझै पनि यहाँहरूले गर्नुहुनेछ र सहयोग गर्नुहुनेछ। हुन त रकम यहाँले काम गर्नुभएको छ, हामीले मतलब आर्थिक रूपमा यहाँले केही दिन नसके पनि भावनात्मक रूपमा हामीले सम्मान गर्न सकेका छौँ होइन, कामको उच्च मूल्याङ्कन हामीले गर्न सकेका छौँ, किनभने यहाँ धेरैजना स्वास्थ्यकर्मीहरू हुनुहुन्थ्यो तर स्वास्थ्यकर्मी सबैजना पर्नु भएको छैन, जो जति खटिनु भयो उहाँहरू धेरै एकदम बिहान बेलुका दिउँसो कतिपय हाम्रै टोली स्वास्थ्य महाशाखाकै टिमकै साथीहरू बिहान आएका जति 4-5 बजे मात्रै खाजा खाने अवस्थाहरू आइरहेका थियो। यसमा कतिपय हामीलाई सङ्घ संस्थाहरूले पनि सहयोग गरिरहेको अवस्था छ, उहाँहरूले पनि म यहीँबाट धन्यवाद दिन चाहन्छु। र हाम्रो छाताचोक अगाडि एउटा चिया र किराना पसल छ, उहाँबाट हामीले नि शुल्क रूपमा खाने पानीको पनि आपूर्ति व्यवस्थापन भएको थियो डेङ्गुको उपचार केन्द्रमा, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। लगायत यहाँ डाक्टर साहब आउनुभएको छ, डाक्टर सञ्जीव कुमार शर्माजीलाई धेरै धेरै धन्यवाद, उहाँले KSCC मार्फत पनि र आफ्नो के अरे उपराधिक सहयोगहरू गरिराख्नु भएको छ भने मतलब स्वास्थ्य कर्मी प्यारामेडिक्सहरू र प्रयोगशाला कर्मीहरू दक्ष चिकित्सकहरू समेत नर्सहरू समेत उपलब्ध गराएर डेङ्गुको यस विकराल महामारीलाई हामीले समयमै मतलब कन्ट्रोल गर्न सकेको अवस्था छ, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो वातावरण महाशाखा प्रमुख हुनुहुन्छ, उहाँले धेरै
कोर्डिनेसन को कुराहरु गर्दिनको कसरी फोर मैले प्रस्तावन गर्ने कसरी कसलाई कहाँ खटाउने स्वास्थ्य सफाई कर्मीहरूलाई कसरी ट्र्याकमा लगाउने कहाँ राख्ने कसरी मतलब यो डेङ्गुको शिविरहरूलाई प्रस्तुत गर्ने लगायत अन्य समन्वयकारी भूमिका निर्वाह गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण चिकित्सकहरूलाई पुनः पनि धन्यवाद दिन चाहन्छु र स्वास्थ्य महाशाखाको टिमलाई पनि धन्यवाद दिन चाहन्छु हामी बेलुका 9 बजे रातिसम्म पनि अफिसमा बसेर डेङ्गु सम्बन्धी सम्पूर्ण रिपोर्टहरू ट्याली गरेर त्यसलाई फाइनललाई फाइनलाइज गरेर अनि सम्बन्धित निकायहरूको पठाउनको लागि मलाई सहयोग गर्नुहुन सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु र नभए प्रभुजी आफै पनि यस कार्यक्रममा विभिन्न कुरामा सहयोग गर्नुभएको छ र चासो लिइराख्नुहुन्छ सुरुदेखि नै कसरी बिपी कला सर विज्ञानसँग प्रतिष्ठानसँग समन्वय गर्ने प्रदेश मन्त्रालयसँग सङ्घीय सरकारसँग समन्वय गर्ने कुराहरू विभिन्न सङ्घ संस्थासँग टिएलओहरूसँग समन्वय गर्ने कुराहरू विद्यालयका प्रधानाध्यापकहरूसँग समन्वय गर्ने कुराहरू मतलब विभिन्न निकायहरूसँग समन्वय गर्ने र सहयोग प्राप्त गर्ने कुरामा उहाँले प्रमुख तथा प्रभावकारी भूमिका उहाँले निर्वाह गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँ आफै पनि मेयर साहब आफै पनि प्रत्येक धेरै सो विद्यालयहरूमा गएर विद्यार्थीहरूलाई सचेतना अभियान विद्यार्थीहरू मार्फत पनि सञ्चालन गर्नुपर्छ मान्यता राखेर टोल टोलमा घर घरमा गएर हामीले लगभग 3 महिना 1 हप्तादेखि हामीले अहिलेसम्म पनि स्वच्छ विश्व अभियान दैनिक रूपमा सञ्चालन गर्दै गरिरहेका छौँ प्रत्येक नगर प्रमुखजीको उपस्थिति रहेको छ र उहाँको प्रेरणाले नै यो कार्यक्रम हाम्रो सफल भएको छ र हामीले डेङ्गुलाई अहिले नियन्त्रणको रूपमा राखेको छौँ यो डेङ्गु अहिले नियन्त्रणको अवस्थामा रहे तापनि यो जुनसुकै बेला पनि यो प्रकोप रूपमा देखा पर्न सक्ने र नोभेम्बर डिसेम्बर महिना पनि 2022मा यो रोग देखा परिरहेको अवस्था भएको कारणले अझै पनि यो जोखिम कायमै रहेको कारणले हामी सम्पूर्ण स्वास्थ्य कर्मी मित्रहरू र सम्पूर्ण निकायका पदाधिकारीहरूलाई म भन्न चाहन्छु कि अझै पनि हामी सतर्क र सचेत रहनुपर्छ र हामीले आफ्नो ठाउँमा बसेर पुनः यस निरन्तर आफ्नो सेवालाई निरन्तरता दिनुपर्छ भन्ने म यहाँलाई अनुरोध पनि गर्दै आजको यस गरिमामय कार्यक्रम सम्मान कार्यक्रम जुन छ यस कार्यक्रममा सम्पूर्णलाई पुनः पनि धन्यवाद दिन चाहन्छु र संसारकर्मी मित्रहरूले पनि स्वच्छ निश्चय होस् कि विभिन्न समयमा पनि हामीलाई मतलब स्वच्छ निश्चय अभियान पनि आफै पनि सरिक भएर मतलब के अरे सन्देशहरू नाम नागरिकसम्म फैलाएर उहाँले पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा डेङ्गु रोग नियन्त्रणको लागि खटिनुभएको छ र सहयोग गर्नुहुन्छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र यति भन्दै यस कार्यक्रमलाई यही समापन भएको जानकारी गर्न चाहन्छु धन्यवाद